राधे राधे। आज कस्तो लागिरहेको छ तपाईको बिजनबाडी प्रथम पल्ट जुन गंगा आरती हुँदैछ र यसरी हामीले जुन प्रथम चोटि यो गंगा आरती हामीले सम्पन्न गराउने एउटा हामीले मनासा लिएको थियौँ र गरिनुपर्छ भन्ने हामीले एउटा जुन सोच राखेको थियौँ र सोच आज साकार भएर 8 अगस्त 2023 दिन यस रङ्गित नदीको तीरमा रङ्गित गङ्गा आरती सम्पन्न हुन लागेको छ र जति पनि महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ जति पनि श्रद्धालुहरू उपस्थित हुनुहुन्छ यहाँहरू सबै सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। कहाँको तपाईँको जुन पण्डितजीहरू हुनुभएको छ कहाँको हुनुहुन्छ? आजको यस जुन चाहिँ रङ्गित गङ्गा आरती छ यो रङ्गित गङ्गा आरती सम्पन्न गराउन विशेष हामीलाई नेपालबाट पण्डितजीहरू आउनुभएको छ अनि बनारसबाट पनि पण्डितजीहरू आउनुभएको छ। उहाँकै अगुवाईमा आजको यस जुन चाहिँ प्रथम रङ्गित गङ्गा आरती छ यहाँ सम्पन्न हुन लागिरहेको छ। यसको मुख्य श्रेय त म यहाँको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई नै दिन्छु जसको जुन चाहिँ सोच छ उहाँहरूले नै हामीलाई यसरी हुटुटी लाउनु भएको हो र विशेष गरेर हामीले जुन चाहिँ यो रङ्गित नदी छ यो रङ्गित नदीलाई बचाउनु छ यो रङ्गित नदी जुन चाहिँ छ यसलाई सफा अनि सुन्दर बनाउनु छ पवित्र बनाउनु छ। यो एउटा उत्तरवाहिनी नदी भएको कारणले गर्दा धार्मिक दृष्टिकोणले पनि यसको अत्यन्त महत्त्व छ। यस कारणले गर्दा हाम्रो यो जुन चाहिँ रङ्गित नदी छ अहिलेको दिन प्रतिदिन यो दूषित हुँदै जाँदैछ यसलाई हामी सुरक्षा गर्नुपर्छ यसको संरक्षण गर्नुपर्छ भन्ने हामीले एउटा विचार राखेका छौँ जसले गर्दा आगामी भावी पिँढीले पनि यो रङ्गितमाथि भएको रङ्गितको जति पनि हाम्रो सद्गुणहरू छ उहाँहरूले पनि आर्जन गर्न सकोस् भन्ने आशा। भविष्यमा पनि यस्तो प्रोग्राम गर्नुहुन्छ तपाईँ? अवश्य हामी पनि भविष्यमा पनि यस्तो आयोजन गर्नेछौँ। हामीले यसपालि हामीले यो छोटा रङ्गित पावर हाउसको नजिक हामीले यो गर्न सक्षम बन्यौँ। त्यस्तै प्रकारले आगामी दिनहरूमा हामी बिजनबारी बजार नजिक चैनपुरे बजार नजिक पुल बजार बजार नजिक पनि हामीले यस्तो आरतीहरू समय समयमा सम्पन्न गराउने हामीले विचार राखेका छौँ र अन्तमा म सम्पूर्ण श्रद्धालुहरू भक्तजन ज जसले यो आरती आजको आरती सम्पन्न गराउनमा हामीलाई आर्थिक सहयोग गर्नुभयो हामीलाई विभिन्न संस्थाहरूले हामीलाई सशस्त्रको सामग्रीहरू दिएर हामीलाई सघाउनु भएको छ र हामीलाई तन मन धन दिएर जति पनि महानुभावहरूलाई सघाउनु भएको छ सबै सबैलाई फेरि एकचोटिमा आयोजक समितिको तर्फबाट हार्दिक नमन गर्दै उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनको कार्यक्रमहरूमा पनि यहाँहरूबाट हामी आयोजक समिति यस्तै सहयोगको अपेक्षा राख्दछौँ। दिलीप छेत्री। दिलीपजी, मैले जहिले पनि देखिरहेको छु जहिले पनि यस्तो प्रोग्राम हुन्छ तपाईँ अगाडि हुनुहुन्छ र आज तपाईँहरूले के गर्नुहुन्छ? आज हामीले विशेष त यहाँ हाम्रो गङ्गा आरतीको निम्ति हाम्रो शनि सेवा समिति चुल बजारबाट यही भण्डाराको लागि उहाँहरूले निमन्त्रण दिनुभएको थियो सही आधारमा हामीले उहाँहरूलाई सेवा पुऱ्याएका हौँ। तपाईँको कुन चाहिँ ग्रुप हो यो? हाम्रो शनि सेवा समिति काम छौँ अनि भोलेजन परिवार पनि छ। टोटल तपाईँले गर्नुहुँदैछ कि अहिले यो हामीलाई विशेष हामीले चाहिँ सेवा मात्रै दिएको छौँ जति जे हामीलाई भण्डाराको लागि सरसामानहरू दिनुभयो त्यो चाहिँ यहाँबाटै उहाँहरूले मिलाउनु भएको थियो हामीले चाहिँ खालि सेवा मात्रै दिनुभयो। कस्तो लागिरहेको छ आज सेवा गर्दा? एकदमै खुसी छु। अब यस्तो त हाम्रो बिजनबारीको प्रथमचोटि हो यस्तोमा अझै हामी सहभागी हुनु पाउँदा धेरै खुसी र आनन्दित छौँ। बिरेनजी, हामी देखिरहेको छ तपाईँ एउटा तपाईँको नाम के बिरे नै होइन? हजुर, मेरो नाम यो ग्रुपले भोले ग्रुप चाहिँ किन भनिन्छ? हाम्रो भोले ग्रुप चाहिँ अब तपाईँको एकदम सब भोलेको ज्यादा उयो गर्छ के पूजापाठ ज्यादा गर्छ है र एउटा हाम्रो एउटा संस्था छ भोले ग्रुप अन्त त्यसमा सबैजना मिलेर आज सेवा गरेर कस्तो लागिरहेको छ? आज सेवा गरेर त अति नै उच्च राम्रो लागिरहेको छ है। अब यो गङ्गा आरती हाम्रो एरियामा फर्स्ट टाइम हो है राम्रो। भविष्यमा तपाईँले यो सेवाको काम गरिरहनुहुन्छ कि? हजुर, हामी यो सेवा फेरि गरिरहेछौँ। अझै हाम्रो एउटा सेवा फुलोजा शनि मन्दिर समितिका एउटा सेवा भर्खर 15 अगस्तको दिन फुलोजा ग्राउन्डमा पनि एउटा सेवा ठुलो छ है र अर्को सेवा हाम्रो महाकाल बाबामा 21 तारिकको दिन ठुलो भण्डारा छ र हामी सबैजना नै जान्छौँ र कोही उचित कोही अझै मेम्बरहरू कोही सदस्यहरूले के हामीलाई केही सहयोग दिएर त्यो हाम्रोबाट त्यहाँ चलाइदियोस् भण्डारा चलाइदियोस् भनेर भन्छ भने उहाँको लागि पनि हामी धेरैजना अब अगाडि छौँ है र 21 तारिक हाम्रो महाकाल डाँडामा ठुलो भण्डारा छ र हामी भोले ग्रुप र हामी शरीर समितिका सदस्यहरू मिलेर नै गर्नेछौँ।
चंद्रमा मनसो जातसतो सूर्यो अजायत स्तोत्राद् वायु स प्राण स मुखाद् निरजायत बिजनबारी में सायद प्रथम पल्ट होला कि आज गंगा आरती हुँदैछ यो विषयमा के भन्नु चाहनुहुन्छ यो चाहिँ हेर्नुहोस् मेरो धेरै साल अगाडिदेखि मेरो सपना थियो है योपालि पनि बाँसकोटेको साथीभाइ मदन भाइसँग मेरो धेरै अगाडिदेखि कुराकानी हुँदा उहाँहरू पण्डितजीहरूको बाँसकोटेमा पूजाको लागि आउनुभएको थियो आरतीको निम्ति र मदन भाइले भन्यो दाजु एक दिन त पारा मिल्छ जाने बेलामा म छु गरिदिन्छु भने र मैले भने के पर्छ भाइ म छु भनेपछि मदन भाइसँग बात भएर चाहिँ त्यहाँदेखि मैले सबभन्दा पहिला यहाँ जेको बन्छल्ला भने ऊ खुसी भयो त्यहाँदेखि कहाँ गर्ने भन्ने कुरा भयो बिजनबारीको तल्लो भेकमा गरौँ भन्ने पनि कुरा भयो तर बिजनबारी बजारदेखि उसले चाहिँ खोला मैलो छ हामीले मैला गरेको छौँ बिजनबारीवासीले मैला गरेको छौँ र त्यहाँदेखि उभो गर्नुपर्छ भन्न चाहिँ मलाई मेरो गाउँको थाहा थियो र यो भाग यो खाली जग्गा छ जहाँ दुईपट्टिबाट खोला बग्छ यहाँ गरौँ भन्ने कुरा भयो र उहाँ बिजनबारीको सम्पूर्ण भक्तजनहरू आएर यहाँ उहाँहरूले हेर्नुभयो देख्नुभयो र यो ठाउँ उहाँहरूलाई पनि मन परेर आज एउटा रङ्गीत आरती धुमधामसँगले हुँदैछ म बिजनबारीको सम्पूर्ण भक्तजनलाई पनि धन्यवाद पक्राउँछु सम्पूर्ण यो आरती यो एउटा उत्तर बगेको नदी होला यो जुन आज सम्पन्न हुँदैछ यो एकदमै खुसी छौँ र यो एउटा ठुलो कुरो हो हाम्रो लागि एकदमै ठुलो कुरो हो यो आस्था भरोसा यो खोलामाथि धेरै छ र हामी यो संसारमा यो रङ्गीत यो खोला जुन छ यो जुन आरती गर्छ यो खोलालाई सुकाउने पनि षड्यन्त्र हुँदैछ त्यसको पनि आज यो गङ्गा आरतीको मञ्चबाटै म त्यही भन्न चाहन्छु यो खोला सुक्नु दिने छैनौँ हामी खोलालाई बचाएर राख्नेछौँ र यो आरती प्रत्येक साल होस् अझै सक्यौँ भने त एउटा कुनै पवन महिना हेरेर एक महिना दुई महिना तिन महिनासम्म गर्नु सकेँ हामी सबैले गर्न सकेँ यो एकदमै राम्रो भरोसा र हाम्रो गाउँ समाजको विशेष गरी शान्तिको निम्ति ठुलो एउटा भूमिका निर्वाह गर्छ भन्ने कुरो लाग्छ अनि पर्यावरणको हिसाबले पनि खोला बाँच्नु पर्छ खोला बाँच्यो भने सम्पूर्ण कुरो बाँच्छ र खोलालाई एउटा संरक्षण गर्नु यो आरतीको पनि ठुलो भूमिका रहन्छ तपाईँको यो पहिलादेखि नै सपना थियो कि हेर्नु धेरै अगाडिदेखि कुरा भएको मैले विमल दाजु जब जिटिएको चिफ हुँदा पनि कुरा गरेको थिएँ र यहाँ माथि एउटा जमिन पनि हेरेको थियौँ र विमल दाजुसँग एउटा मन्दिर बनाउने र यहाँ आरती होस् भन्ने एउटा कुरा भएको थियो तर त्यो कुरा फेरि त्यतिकै थाँतीमा रहेर गयो आन्दोलन गोर्खाल्यान्ड आन्दोलन के गर्दा र योपालि एउटा समय आउनुपर्छ प्रत्येक कुरोको योपालि समय आयो मलाई बाँसकोटेको मदन भाइले जुन कुरो भनेर बाँसकोटे मदन भाइले उहाँहरूलाई व्यवस्था गरेर एक दिनको समय निकालिदिनु भयो हामीले एउटा बनारसको गुरुजीहरू पायौँ र मदन भाइले मलाई फोटोहरू उहाँहरूको पठाइदिनु भयो उहाँहरूको डिटेल्स पठाइदिनु भयो मैले म के अरे हाम्रो जेकु बन्सललाई दिएँ जेकु बन्सलले ग्रुप बनाएर काम गर्नुभयो र जे होस् म यसमा चुल्लुमै भए पनि अहिलेसम्म देखेको थिएन तर आज मैले यहाँ तपाईँहरूको अगाडि भन्दैछु यो सम्पूर्ण आज जुन कुरो हुँदैछ यसमा हिजो अस्ति एउटा धार्मिक कुरा पनि भयो राजनीतिक कुरा पनि भयो यसलाई राजनीतिक कुरा छोडेर यो गङ्गा आरती जुन रङ्गीत आरती त्यो ठुलो आरती हो र यसमा कुनै राजनीतिक कसैको होइन मैले पनि राजनीतिक दृष्टिकोण राखेर होइन मेरो एउटा सोचना थियो सपना थियो यसलाई केही होस् भन्ने त्यो कुरो आज सम्पन्न भइरहेको छ सबै सदाजुलाई के भन्नु चाहनुहुन्छ हेर्नुहोस् सबभन्दा पहिला त धर्म बाँच्नुपर्छ प्रत्येकको धर्म बाँच्नुपर्छ प्रत्येक आफ्नो जो जसले आफ्नो धर्म मान्छ त्यो बाँच्नुपर्छ तब मात्र सुख शान्ति हुन्छ सबले धर्म जसले सोच्छ कसले नराम्रो कुरो सोच्दैन उसले सबै कुरो राम्रो सोच्छ अनि यो खोला सबभन्दा ठुलो यो आरतीले खोला बाँच्छ खोला सफा हुन्छ है अनि त्यो सँगसँगैमा यो खोला बाँच्यो भने यहाँ हरेक जीव जन्तु कृषकहरू पर्यावरण सबै कुरो बाँच्छ भन्ने लाग्छ र यो आरती सधैँ गरियो हामी सबैले यसरी हर्ष उल्लासको साथमा गर्न सकौँ आज दिन बिहान एकदमै पानी घनघोर पानी परेको थियो तर आज हेर्नुहोस् आरतीको समयमा एउटा भगवान्को दृष्टि यो रङ्गीत माईको दृष्टिले मौसमले पनि साथ दिएको छ घुइँचो हुनुहुन्छ श्रद्धालु हरेक धर्मको हरेक जातको यसरी पर्व होस् हामी सबैले सम्पूर्ण कुरो छोडेर यसरी भेला हुन सकौँ दिव्य आनन्द लागिराखेको छ है एकदमै राम्रो लागेको छ हाम्रै बिजनबारीमा हाम्रो छोटा रङ्गीतलाई गङ्गाको रूपमा हेर्न पाउँदा आज धेरै आनन्द महसुस गरिराखेको छु मैले आफू जन्मेको भूमि आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँ यो बिजनबारी यति सुन्दर दिव्य बिजनबारी उत्तर वाहिनी गङ्गा बगिराखेको बडा आनन्द लागिराखेको छ मलाई तपाईँ त काशीमा पनि पहिला पढ्नुभयो होला बनारसमा त सधैँ हुन्छ बनारसमा हरिद्वारमा है सबैतिर धुमधामसँगले गङ्गा आरती चलिराखेको हुन्छ
नित्य रूपमा तर यो हाम्रो बिजनबारीमा चाहिँ पहिलो पल्ट हो। यो बिजनबारीको चाहिँ एउटा ऐतिहासिकै हो, बिजनबारीको लागि पहिलो पल्ट हो। हुन त बाँसपट्टेतिर अरूतिर पनि धेरै ठाउँमा भयो गङ्गा आरती, तर हाम्रो यो बिजनबारी जुन छोटा रङ्गितमा हो, फेरि छोटा रङ्गितको आफ्नै महत्त्व छ, जुन चाहिँ उत्तर वाहिनी गङ्गा हो, यो उत्तर वाहिनी छोटा रङ्गित मतलब भएकोले गर्दाखेरि गङ्गाको अवस्था र छोटा रङ्गितको अवस्था एउटै छ। त्यसले गर्दा आज हाम्रो बिजनबारीको छोटा रङ्गितमा चाहिँ यो पहिलोपल्ट हुन्छ, ऐतिहासिक मतलब एउटा गङ्गा आरती हुँदैछ, दिव्य हुँदैछ। गङ्गा आरती चाहिँ किन गरिन्छ? गङ्गा आरती गर्नु भनेको कस्तो भन्दाखेरि एउटा भगवान्को एउटा उपासना गरेको जस्तै तरिकाले, जस्तो तरिकाले कुनै पनि एउटा पूजा हुन्छ, त्यो हरेक पूजाको एउटा अन्त्य भनेको नै आरतीबाट नै समापन हुन्छ। अरू पूजामा अरू गरेको कर्मकाण्डमा कुनै प्रकारको यदि त्रुटि छ भनेदेखि पनि त्यो सारा त्रुटिलाई पूर्ण गर्नको निम्ति आरती गरिन्छ। भनेदेखि गङ्गा आरतीको अर्थ के हो त भन्दाखेरि भारतवर्षमा मात्र नभएर विश्वभरि नै गङ्गाको जहाँ पनि पूजन गरिन्छ, मनले होस्, भावनाले होस्, आत्माले होस्, कुनै तरिकाले पनि मान्छेले पूजन गरिराखेको छन् भनेदेखि यो दिव्य एउटा आरतीले चाहिँ यो मतलब गङ्गाको पूजनलाई पुष्टि गर्ने काम गर्दछ भनेदेखि। अर्को कुरा के भन्दाखेरि जल एउटा जलको स्वरूप जुन चाहिँ छ, गङ्गा भनेको एउटा जलको स्वरूप हो, जल बिना मानवको जीवनै छैन, अधुरो मानव जीवन। यदि मानव जीवन पूर्ण हुन्छ भने जलबाट हुन्छ, अरू कुरा नभए पनि मान्छे बाँच्न सक्छ होला, तर पानी भएन भने बाँच्न सक्दैन। त्यसै कारणले गर्दाखेरि जल भनेको यस्तो चिज हो, मानवको जीवन हो, मानवको एउटा जिउने अवस्था जलबाट बनिन्छ। त्यसैले गर्दा गङ्गाको आरती गरिन्छ, पूजन गरिन्छ, अर्चन गरिन्छ। अर्को एउटा महत्त्व सानो एउटा भनाइ बताइदिउँ म गङ्गाको बारेमा। अरूतिरको जति पनि जलहरू हुन्छ, हाम्रो खोला नाला धारादेखि लिएर हरेक ठाउँको जुन जल हुन्छ, त्यो जल हामीले यदि राख्यौँ भनेदेखि त्यो जल कुहिन्छ, त्यसमा पानीमा किरा पर्न सक्छ, तर गङ्गा जल 20 वर्ष राखे पनि हजुरले यसमा कुनै तरिकाको किरा पर्दैन, यो बिग्रिँदैन। यो एउटा गङ्गाको विशेष महत्त्व हो। अब यसको महत्त्वको कारण पनि धेरै छ, अब सबै अहिले मैले बताएर बताउन सक्दिनँ। त्यसैले गर्दा यति बुझिराखौँ कि गङ्गाको धेरै ठुलो महत्त्व छ, जल नै जीवन हो, मानव जीवन नै जलबाट चलेको छ। त्यसैले गर्दा गङ्गा आरती दिव्यताको साथमा बिजनबारीमा भइरहेछ। त्यस्तै प्रकारले हामी बाजु रञ्जन भट्टराई पितापुर नेपाल Thank you.
चाहिने जीवन पश्चात मृत्यु अवश्य छ, सबैले सुनिश्चित छ। त्यस्तै जीवन पश्चात जाने चाहिँ कहाँ भन्दा आफूले गरेको जन्मान्तर भवे पुण्यम तथा भागवतम लगेत भने जस्तै जन्म जन्मान्तर र कल्प कल्पान्तरले आफूले गरेका पुण्य कर्महरूको उदय भएपछि मात्र सत्सँग सत्जनको सँग गर्न पाइन्छ र त्यही सत्सँगको माध्यमले गर्दाखेरि सद्गुरुजीहरूको ज्ञान माध्यमद्वारा चाहिँ ती मार्गहरूलाई अपनाएर मोक्ष गतिलाई प्राप्त गरिन्छ। सानो सानो कर्म गरिएको छ भने स्वर्गलाई मात्रै प्राप्त गरिन्छ, तर स्वर्ग पनि तुच्छ छ। स्वर्गमा आफ्नो पुण्यको उदय पूर्ण भइसकेपछि फेरि यही पृथ्वी लोकमा जानुपर्छ, तर पुण्यको जो चाहिँ स्वर्गबाट पनि मोक्षको गइसकेको छ फेरि यो पाँच भौतिक शरीर जो हाम्रो पृथ्वी जल तेज वायु आकाशले बनेकै यो शरीरलाई फेरि धारण गर्नु पर्दैन, 84 लाखमा भट्किनु पर्दैन र मोक्ष गतिलाई प्राप्त गरिन्छ। हाम्रा सन्तानहरू छन्, हामी पनि कसैका सन्तति हौँ, माता पिता सबैका हुनुहुन्छ, माता पिता बिना कुनै पनि सन्तानको उत्पत्ति हुँदैन। सन्यास धर्ममा हुनसक्छ उनीहरूको यस परम्परा अनुसार माता पिता भन्दा पनि आफ्नो अन्त्येष्टि कर्मदेखि लिएर दशगात्रा कर्म सबै उनीहरूले गरिसकेर आफ्नो सन्तानलाई छोडेर भन्दा पनि परमात्माको चिन्तनमा लागेका हुन्छन्, त्यसैले उनीहरू सबैभन्दा श्रेष्ठ श्रेणीमा छन्। उहाँहरूले आफ्ना पूर्व जन्मस्थान अर्थात् जन्म उत्पत्ति बताउँछन् तर माता पिता बताउँदैन। पुत्र कुपुत्र हुनसक्छ तर मा यस्ती मा हुन् जसको सेवा गर्यो भने जति पनि श्रवण कुमारले आफ्ना माता पिताको परिक्रमा गरेर सबै तीर्थलाई चाहिँ परिक्रमा गरेको अर्थात् सबै तीर्थको पूजन गरेको फल प्राप्त गरेका छन्। त्यस्तै गङ्गा मा हुन् उत्तर बाहिनी बक्सिन् उहाँबाट यसको गङ्गा महारथीको अब उत्तर बाहिनी नै कसरी तथ्य भनिन्छ भने पूर्व पश्चिम उत्तर दक्षिण त सबैले जान्दछ, तर यो जुन नदी हुन्छ कसरी थियो यो चाहिँ मतलब सबै ठाउँ त उत्तर बगेको छैन तर कुनै निश्चित ठाउँमा बनारसमा गङ्गा जुन बनारसको नगरमा उत्तर बगेकी छन् त्यसैले उत्तर बाहिनी। यहाँ अहिले हामी जो छोटा रङ्गे छोटा रङ्गेलीमा आरती गर्न गइरहेका छन् त्यहाँ पनि निश्चित ठाउँमा उत्तर बगेकी छन् त्यसैले उत्तर बाहिनी भनेको उत्तर बग्ने बाहिनी भनेर बग्ने भएकाले गर्दा संस्कृतमा बाहिनी भनेकोले उत्तर बाहिनी त्यसरी भनिएको सत्य प्रमाण छ। सबैले आफ्ना चरममा त दिव्य चक्षु नभएर हाम्रा दृष्टिद्वारा नै साधारण व्यक्तिले पनि देख्न सक्छ। गङ्गा आरतीले चाहिँ के फाइदा छ? यो गङ्गा आरती पूर्वीय दर्शन अनुसार र हाम्रो ओमकार परिवार वैदिक सनातन धर्म अनुसार पूर्वीय दर्शन अनुसार पाश्चात्यहरूले कुनै पनि कर्म गर्दा दियोलाई बुझाएर अर्थात् दियोलाई बत्तीलाई मारेर गर्ने गर्छन्, तर हाम्रो पूर्वीय दर्शन वैदिक सनातन र ओमकार परिवारले कुनै पनि कर्म गर्नको निमित्त कर्मको साक्षी भनेर दीपलाई प्रज्वलन गरेर मात्र प्रारम्भ गरिन्छ। त्यस्तै यो गङ्गा महारथी चाहिँ आफूले जन्म जन्मान्तरमा गरेका अर्थात् कुनै पनि पूजाहरू गर्दा आर्त पुकार हो, यो मतलब भगवती माँको आर्त पुकार हो। आर्त पुकार भनेको के? आर्त पुकार भनेको जसरी हृदयबाट गरेको अर्थात् आफूले कुनै पनि पूजा अनुष्ठान गरिन्छ। मनुष्य हो, जानेर कति गल्ती हुन्छन् कति नजानेर गल्ती हुन्छन्, जानेर भएका गल्तीहरूलाई त भगवान्ले पनि त्यसै क्षमा त दिनुहुन्न, त्यसको प्रायश्चित गर्नुपर्छ। त्यसका विधानहरू हाम्रा सनातन धर्मअनुसार विभिन्न ग्रन्थहरूमा छन्, सोही अनुसार कस्तो उसले कर्म गरेको छ त्यो हुन्छ, तर अन्जानमा पनि हुन्छन् तिनीहरूको पूर्णता अपूर्णतालाई पूर्णता गर्नको निमित्त हामी गङ्गा हामीलाई आरती गर्छौँ, त्यो नै आर्त पुकार हो। र हामीले यो आरती गर्ने 54 बत्तीले युक्त भएको हो, बनाए हरिद्वारबाट यसको प्रारम्भ भएको र यसको वैशिष्ट्य र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भनेको बनारसबाट भएको हो। बनारसको दशा समेत घाटमा शीतला घाटमा अनि 80 घाटमा जहाँ शुभ ए बनारस भनेर प्रचलित छ, अहिलेका एसी भारतका प्रधानमन्त्रीले बनारसको काशी विश्वनाथलाई पनि नयाँ पूर्ण रूप दिएर त्यहाँ पनि प्रारम्भ हुन लागिरहेको छ। त्यहाँ 11 ब्राह्मणहरूले द्वारा गङ्गा आरती गर्नेछ। त्यस्तै यो सुवर्ण अवसर चाहिँ यहाँ आयोजक कमिटीले प्राप्त गर्नुभएछ र जसले आफ्नो जन्म समयमा हो अर्थात् कुनै पनि कर्ममा अर्थात् दिवंगत पितृहरूलाई हामीले जल अर्पण गर्छौँ। तपाईँ यो भन्नुहोस् कर्म ठुलो कि धर्म ठुलो? तपाईँले अहिले कर्मको कुरा गर्नुहुन्छ। कर्मणे अधिकार यस्तो मा फल यसो कदाचना गीताको महामन्त्र कर्म पश्चात कर्म गरिन्छ। हाम्रो कर्म गर्ने हाम्रो अधिकार छ हाम्रो बसको, तर फल दिने भनेको उनै परमेश्वर परमात्माको बसमा छ। हामी कर्म गर्नको निमित्त तत्पर हामी कर्म गरिरहेका छौँ, तर त्यसको फल चाहिँ भगवानकै बसमा छ, हाम्रो बसमा छैन।
जसरी हामीले कुनै पनि वैदिक सनातन धर्मत पूजा लाउँछौँ, नवदुर्गाको पूजा गर्छौँ, लक्ष्मी माँको पूजा गर्छौँ, श्रावणमा अहिले बोलबम चलिरहेको छ, भगवान् शिवको आराधना गरिन्छ, अहिले पुरुषोत्तम मास अधिक मास हरि र हरको मिलन मतलब अरू समयमा यो 3 वर्षको आसपासमा अधिक मास आउँछ र यो अहिले चाहिँ हरि र हर कसैले वैष्णवसँग आफ्ना आफ्ना यो सम्प्रदाय छन्, आफ्ना आफ्ना गोटीहरू छन्, त्यो अनुसार कसैले हिन्दू धर्म भए तापनि कसैले विष्णु भगवान्लाई मान्छ, हिन्दू एउटा धर्म नै हो, हिन्दू त सबै हिन्दुस्तानी त्यही लागि त हिन्दू भनिन्छ, तपाईँ जुन मान्नुहुन्छ त सनातन धर्म हो, त्यही त सनातन हिन्दू धर्म, हिन्दू कुनै त धर्म त होइन, सनातन वैदिक ओमकार मैले भनिसकेँ, ओमकार परिवारमा रहेर मतलब जति पनि शाखाहरू उपशाखाहरू हुन सक्छन् तर वैदिक होइन शाश्वत सनातन धर्म, साइन्सले पनि मानेको छ, हाम्रो आध्यात्मले पनि मानेको छ र सनातनले पनि मानेको छ, विभिन्न अन्य शाखा उपशाखाका धर्महरूले पनि मान्दै आएका छन् र सत्ययुगमा भगवान्को ध्यान गर्नाले मात्रै भगवान्लाई प्राप्त गरिन्थ्यो, त्रेतायुगमा र द्वापरयुगमा भगवान्को पूजन अर्चन गरेर र सत्ययुगमा यस्ता ऋषि महर्षि तपस्वी थिए र आफ्नो वैदिक सनातन धर्मको वेदको मन्त्रलाई उच्चार गरेर भगवान्लाई सिधा आह्वान गर्न सक्ने सामर्थ्य उनीहरूमा तपोशक्ति त्यस्तो थियो, तर युगको प्रभावले गर्दा त कलियुगका 4 पाव धर्म अर्थ काम मोक्ष भने जस्तै बिस्तारै बिस्तारै ती घटेर गए अनि कलियुगमा आएपछि जम्मा धर्मका एउटा मात्र पाव रहेपछि मान्छेको आयु पनि अल्प आयु भयो, कर्म पनि गर्न आलसी हुन थाले, त्यस पछाडि मोक्ष प्राप्ति त सबैले चाहन्छन् तर मोक्ष प्राप्ति गर्नको लागि चाहिँ के उपाय छ भन्दा कलौ केशव कीर्तना भगवान्लाई प्राप्त गर्नको निम्ति सहज सरल र सजिलो मार्गद्वारा चाहिँ कीर्तनबाट प्रारम्भ गर्न सकिन्छ र कीर्तनद्वारा नै भगवान्लाई प्राप्त गर्न सकिन्छ भनेर भनेका छन्। सोही अनुरूप हामी सबैभन्दा पहिले गङ्गा आरतीमा गङ्गाको सङ्कल्प गरेर पूजन गरेर तत्पश्चात हामी कीर्तनबाट प्रारम्भ गर्छौँ, सबैजना भक्तहरूले पनि साथ दिनुहुनेछ र हामी कलौकीसँग कीर्तनद्वारा प्रारम्भ गर्छौँ, तत्पश्चात हामी शङ्ख वादन गर्छौँ, आगमनार्थम देवानाम गमनार्थम त राक्षसाम, शङ्ख वादन गर्ने बित्तिकै त्यहाँ भएका आसपासमा जहाँसम्म शङ्खको ध्वनि जान्छ त्यहाँसम्म भएका भूत प्रेतहरू पनि भागेर जान्छन् र देवताहरू त्यो ध्वनि सुनेर तत् स्थानमा आउँछन् भनेर हाम्रा शास्त्रले भनेका छन्। त्यही अनुसार हामी शङ्ख वादन गर्छौँ, तत्पश्चात हामी वनस्पतिले युक्त भएको वनस्पति रसभूत गन्धाड्यो गन्ध उत्तम आग्रियम सर्वदेवानाम धूपोयम प्रतिक्रियता, सबै देवताहरूलाई पनि प्रसन्न हुने धूपले भगवान्को आराधना गर्छौँ, जो चाहिँ ओमकारको रूपमा हामी आरती घुमाउँछौँ, हजुरहरूले प्रत्यक्ष कतिले देख्नु भएको छ, यदि देख्नु भएको छ भने पनि यो अहिले हाम्रो टेलिभिजन सामाजिक सञ्जाल हजुरले के भन्नुभयो हिमाली च्यानलको माध्यमद्वारा हजुरहरूले प्रत्यक्ष दर्शन गरेर पनि कसरी ओमकारको आकारमा घुमाइँदो रहेछ भनेर त्यो प्रत्यक्ष देख्न सक्नुहुन्छ। बनारसमा हरिद्वारमा नेपालको पशुपतिनाथमा र धरानको धरान नभएर हाम्रो पोखरामा पनि हजुरहरूले देख्नुभएको छ र आजभोलि धार्मिक स्थलमा सांस्कृतिक कार्यक्रम क्रममा र पर्यटकीय स्थलहरूमा पनि धेरै ठाउँ आरतीको प्रारम्भ भएको छ, त्यहाँ पनि देख्नु भएको छ होला, यदि त्यहाँ देख्नु भएको छैन भने यो हिमाली टेलि च्यानलको माध्यमद्वारा हजुरहरूले प्रत्यक्ष देख्नुपर्छ। हामी बत्ती अगरबत्तीले युक्त अथवा वनस्पतिले युक्त अगरबत्ती गर्छौँ, तत्पश्चात हामी 54 बत्तीले युक्त भएको 2 हाम्रो अगरबत्ती अहिले लोकाचारमा आएको छ र त्यसले वनस्पतिले युक्त साल धूपले र गौरीले युक्त भएको धूप पनि गर्छौँ, त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। तत्पश्चात हामी आरती 54 आरतीले बत्तीले युक्त भएको क्रमले माथिबाट सानो त्रिभुज आकारमा भएको र एउटा जर्मन सिल्भरले बनेका धातुहरूद्वारा बनेको एक दिन यो आरती गरेर चाहिँ के हुन्छ होला? अब यो एक दिन गर्ने अर्थात् 2 दिन गर्ने भन्ने कुरामा त अब एक दिन र यति नै दिने गर्नुपर्छ भन्ने त छैन, देशकाल परिस्थिति कुनै पनि स्थानमा कुनै पनि वस्तुलाई स्थापित गर्नको निमित्त समय लाग्छ, तर स्थापित भइसकेको वस्तुलाई मैले भन्नुपर्दा आज त तपाईँलाई बाटो देखाउनु भयो, जनताले यसले के गर्नुपर्छ त जनताले सकेसम्म भएसम्म यसलाई नित्य निरन्तर देशकाल परिस्थितिलाई निरन्तरता दिनुभयो भने
गङ्गाको बनारसमा पर्यावरण स्वच्छ जल निर्मलीकरण हेतु जली जीवन है भनेर भनि भने जल भएन भने हाम्रो जीवन पनि रहदैन। जसरी जलको संरक्षण गर्नु पर्यावरणको संरक्षण गर्न आज विभिन्न प्रकोपहरू आदि व्याधि रोगहरू आइरहेका छन्। किन त भन्दा वातावरण प्रदूषणको कारणले वनस्पतिले युक्त भएका अर्थ हामीले यज्ञ गर्दा स्वाहा स्वाहा अग्निकी पत्नी स्वाहा हुन् त्यस स्वधा हुन् स्वाहा अग्निकी पत्नी स्वाहा हुन् त्यसैले हामीले अग्निमा हवन गर्दा स्वाहा भनेर त्यसले पनि पर्यावरण वातावरणलाई शुद्धता गर्छ। त्यस्तै यो पनि एउटा यज्ञ नै हो। पर्यावरण शुद्धताको लागि हामी सबै स्वच्छ हुन त चाहन्छौँ तर स्वच्छ हुनको लागि रहनको लागि वातावरण पनि स्वच्छ राख्नु हाम्रो दायित्व हो कर्तव्य हो त्यो सबैले गर्नुपर्छ। आज बेलुका हुने आरतीले आज मात्र नभएर एक दिन अथवा यस दिन गर्नुपर्ने छ भन्ने छैन। तर हामीले जसरी दैनिक जीवन जीविकोपार्जन गर्नको लागि बिहान बेलुका दिउँसो हाम्रो भोजन गर्छौँ त्यस्तै भोजन बिना त हामी रहन सक्दैनौँ। त्यस्तै अब यो भोजन जस्तो नभए तापनि हामीले पहिले पनि एकैचोटि त्यसलाई गर्न सक्दैनौँ होला हामीलाई विविध कारण होला सक्छन्। तर आज भएपछि फेरि हुनसक्छ हप्ता दिनमा कुनै चाडपर्वमा त्यसपछि नवरात्रमा यस्ता उत्सवहरूमा सुरुवात गरेर अनि नित्य निरन्तरता आयोजक कमिटीले र आयोजक कमिटी एउटा माध्यम भएर समस्त ग्रामवासीहरूले सारा भक्तहरूले ओमकार परिवार सनातन धर्मावलम्बीहरूले यसलाई अवलम्बन गर्नुभयो भने पर्यावरण शुद्ध कुनै पनि नदिक्तमा आज हामी व्यावहारिक रूपमा कुनै न कुनै रूपमा अलि थोरै टेन्सन भन्छन् नि हो त टेन्सन भए पनि कुनै पनि नदीको किनारमा गएर एकछिन तपाईँ ध्यानमा मुद्रामा बस्नुहोस् सारा आफ्ना क्लेसहरू गएर मलाई अत्यन्त स्वच्छ भएको अर्थात् शान्त स्वरूपमा भएको म पनि केही रहेछु भन्ने मतलब सबै टेन्सन भए दूर भएर जान्छन्। त्यस्तै गङ्गाको जति पनि आफ्ना क्लेसहरू भए पनि त्यो आरती हेर्जुन नुन्जेल भने आफूलाई शान्त भएको अनुभव हजुरहरूले प्रत्यक्ष गर्न सक्नुहुनेछ। यदि त्यो कुनै पनि एक क्षण भयो भने कुनै पनि कार्य गर्नलाई मानौँ न एउटा सानो बच्चाले एक किलोको वेट उठाउन सक्छ तर त्यसैलाई पाँच किलोको वेट दियो भने उठाउन सकिँदैन। त्यस्तै पनि कुनै पनि कार्य त्यो आरतीभरि शान्त भयो भने त्यसरी क्रमिक रूपमा बढाउन मतलब आसनहरू धेरै छन् हाम्रा अष्टाङ्ग योगदेखि लिएर 84 आसनहरू छन् हाम्रो पतञ्जली सोही अनुसार पहिले सबैभन्दा सुखासनमा हामी बस्छौँ वज्रासन सुखासनमा मानिस धेरै बेर बस्न सक्छ तर पद्मासनदेखि लिएर हर चिजमा बस्ने शुभारम्भ एउटाबाट गऱ्यो भने क्रमिक रूपमा बढाइयो भने यसले शान्ति सुख र समृद्धि प्राप्त गर्छ। र यो उत्तरवाहिनी गङ्गामा आरती गर्नाले आफ्ना जीवनका क्लेशहरू र आफूले जानेका अनजानका कर्महरू पनि नष्ट भएर जान्छन्। यदि नष्ट भएर जान्छन् मैले आजसम्म कर्म गरेँ तर भोलिदेखि फेरि त्यही कर्ममा लाग्यो भने मन्ने शौच र कुञ्जावत भन्छ। हात्तीले शुद्ध जलमा पवित्र स्थानमा मात्रै स्नान गर्छ तर स्नान गरिसकेपछि त्यही नदीको किनारमा रहेको किचड अथवा बालुवाले आफ्नै शरीरलाई सेचन गर्छ। हामीले पनि गङ्गाजीमा स्नान गऱ्यौँ अर्थात् गङ्गाजीमा स्नान गऱ्यौँ पुण्य कर्म गऱ्यौँ पूजापाठ गऱ्यौँ आरती गऱ्यौँ दर्शन गऱ्यौँ तर पुनः ओही कर्ममा लाग्यौँ भने हात्तीले जसरी स्नान गरेको छ स्नान गरुन्जेल आनन्द रिन्छ स्नान गरिसकेपछि जसरी बाहिर रहेको किचड अथवा बालुवाले स्नान गरेर पहिले जस्तो त्यो त्यस्तै रूपमा आउँछ भने हाम्रो शरीर पनि त्यस्तै हुन्छ। तर हामी त्यहाँ सबै ज्ञानी छौँ ध्यानी छौँ र आफ्नो आफ्नो कर्मलाई बुझेका छौँ त्यस्ता छैनौँ। अन्तमा के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई? सबै दर्शकहरूलाई देख्नु भएको छ काहीँ भने अवश्य पनि आउनुहुनेछ र देख्नु भएको छैन भने पनि अवश्य आउनुहोला र ओमकार परिवार र वैदिक सनातन धर्मको अवलम्बन गरेर यस पुण्यमय गरिमामय स्थानलाई शोभा बढाइ आफ्नो जीवनलाई सद्मार्गमा जानको निम्ति एउटा प्रेरणाको माध्यम बन सबैजना आउनुहोस् भन्ने मेरो हृदयबाट नि सबैलाई आभार गर्दै आयोजक कमिटी र समस्त धर्मान लागि सञ्जनहरूलाई राधे राधेको अभिवादन र मेरो व्यक्तिगत तर्फबाट र यो गङ्गा महाआरतीमा हामीलाई हाम्रो साथमा हुने पूज्य गुरुबा राजन भट्टराईज्यू त्यसै गरी इन्द्र ढकालज्यू हुनुहुन्छ अनि दया पाण्डेजी हाम्रो उज्जवल तिवारीजी विनोद तिवारीजी हामी बनारसबाट आएका छौँ। यहाँभन्दा अगाडि हाम्रो बाँसबोटेमा मदन चौहान दाजुको प्रतिनिधित्वमा उहाँकोले बोलाएर हामी त्यहाँ आएका थियौँ उहाँकै माध्यमले यहाँ आउन पायौँ र उहाँलाई पनि हाम्रो समूह र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै आफूभन्दा ठुलालाई कुनैलाई पनि आशीर्वाद दिने हाम्रो सनातन धर्मले अर्थात् कुनै पनि शास्त्रहरूले दिएको छैन तर म यही प्रार्थना गर्छु आफूभन्दा ठुलालाई
सद्बुद्धि सत्प्रेरणा र सत्मार्गमा लाग्ने मार्ग अर्थात् सत्प्रेरणा भगवानले दिइराख्नुहोस् र आफूभन्दा साना भाइ बहिनीहरूलाई पनि स्नेह माया गर्दै आफूभन्दा बडा ठुलालाई आदर सम्मान गर्दै सबैजना आएर यसको गरिमा बढाई आफ्नो जीवनलाई धन्य बनाउनु होला भन्ने आशाको साथमा मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे, जय श्री।